Glory, wish I come. नमस्कार म दीपक थापा ग्लोरी भोइस आइकनको टप 20 भित्र पर्न सफल भएको छु। मेरो प्रस्तुति यहाँलाई मनपर्छ भने प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। कस्तो गाढा माया बसेको दुदा पनि जाँदै नजाने, एक हो कस्तो गाढा माया बसेको दुदा पनि जाँदै नजाने, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तै